मान्य सदस्यहरू, अब म मान्य युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्मान्य सभाध्यक्षज्यू, म सर्वप्रथम त एकदमै आभार व्यक्त गर्छु। 4 जना मान्य सदस्यहरूले एकदमै सक्रियता साथ यो मन्त्रालय अन्डररेटेड मन्त्रालय भए पनि चासो, चिन्ता र सुझावहरू व्यक्त गर्नुभएको छ। सम्मान्य सभाध्यक्षज्यू, राष्ट्रिय निर्माणमा युवाको संरक्षण, विकास र परिचालन गर्दै खेलकुद क्षेत्रको महत्त्वलाई बढाउन युवा तथा खेलकुद क्षेत्रमा चासो राखी यसको विकासका लागि सुझावसहित आर्थिक वर्ष 81-82 को विनियोजित बजेटमा आफ्ना सुझाव व्यक्त गर्नुहुने मान्यज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। युवालाई मदिरा, सुर्ती र लागु औषध दुर्व्यसनी जस्ता कुलतबाट जोगाउँदै उनीहरूमा सकारात्मक सोचको विकास गर्ने र उनीहरूको भविष्यको लक्ष्य प्राप्तिको लागि उपयुक्त मार्गदर्शन गराउने उद्देश्यले राष्ट्रिय युवा परिषद मार्फत युवा परामर्श तथा मार्गदर्शन कार्यक्रम ल्याइएको छ। यस कार्यक्रमले जीवनको उद्देश्य भुली सही बाटो पत्ता लगाउन नसकेर अलमलमा परेका र आफ्नो क्षमता पहिचान गर्न नसकी भावी योजना बनाउन नसकेका युवालाई सही मार्ग पत्ता लगाउन सहजीकरण हुने अपेक्षा गरेका छौँ। युवा प्रतिभा पलायन हुने प्रवृत्तिलाई रोक्न सबै प्रदेशमा वाइ नेपाल क्याम्पेन सञ्चालन गरी सामाजिक सञ्जालहरू मार्फत सकारात्मक सन्देशमूलक सामग्रीहरू प्रसारण गर्ने योजना रहेको छ। यस अभियानले स्वदेश र विदेशमा रहेका युवालाई नेपाल नै उपयुक्त स्थान हो भन्ने सकारात्मक सोचको विकास हुने विश्वास लिएका छौँ। अध्ययनका लागि होस् वा आय आर्जनको व्यवसाय सञ्चालन गर्नका लागि होस् वा मनोरञ्जनका लागि होस् वा प्रतिभा प्रदर्शनका लागि होस्, गौरवमय इतिहासदेखि वर्तमानमा होस् वा भविष्यका लागि होस्, सबै पक्षमा नेपाल नै उर्वर भूमि हो भन्ने र नेपाललाई नै स्वस्थ, सुन्दर र उर्वर बनाउनु पर्छ भन्ने भावनाको विकास हुने कुराको विश्वास पनि लिएका छौँ। सम्मान्य अध्यक्षज्यू, युवा तथा साना व्यवसाय स्वरोजगार कोषमा रहेको 3 अर्ब 80 करोड रकम हाल कर्जा लगानी गरिएको छ। आगामी आर्थिक वर्षमा नियमित किस्ता रकम अनुमानित 1 अर्ब 80 करोड फिर्ता हुने देखिन्छ। उक्त रकमबाट आगामी आर्थिक वर्षमा थप 10,000 युवालाई स्वरोजगार बनाउने लक्ष्य रहेको छ। कोषबाट कर्जा लिएर सञ्चालन भएका व्यवसायको बीमाका लागि रु 2 करोड 35 लाख र नियमित रूपमा ब्याज बुझाउने व्यवसायीहरूलाई रु 1 करोड 40 लाख ब्याज अनुदान प्रदान गर्नका लागि बजेट विनियोजन गरिएको छ। स्वरोजगार हुनका लागि सञ्चालन गरिएका व्यवसायमा थप 6,000 जनाले रोजगारी समेत प्राप्त गर्ने अपेक्षा राखेका छौँ। सम्मान्य अध्यक्षज्यू, स्थानीय स्तरदेखि नै खेलकुदका तालिमहरू प्रदान गर्न खेलकुद प्रशिक्षकहरू खटाइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताका लागि मिसन 2026, 6औं एसियन इन्डो मार्शल आर्ट्स 2024 र पेरिस ओलम्पिक 2024 जस्ता बृहत खेलकुदको तयारीका लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन भइरहेको छ। यस प्रकारको तयारीका लागि 4 करोड 35 लाख विनियोजन गरिएको छ भने अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूको सहभागिताका लागि 2 करोड 90 लाख विनियोजन गरिएको छ। बाघचाल, डन्डीबियो र घोडचढी जस्ता मौलिक एवं परम्परागत खेलकुदको प्रतियोगिताहरूको लागि रु 11 लाख बजेट विनियोजन गरिनुको साथै विकास र विस्तारका लागि अध्ययन गर्ने कार्यका लागि समेत बजेट विनियोजन गरिएको छ। खेलकुदको माध्यमबाट पर्यटन विकास र विस्तार गर्न 11वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न बजेट विनियोजन गरिएको छ। त्यस्तै जुम्लाको पातरासीमा स्वदेशी तथा विदेशी खेलाडीलाई तालिममा आकर्षित गर्न हाई एल्टिट्युड ट्रेनिङ सेन्टर निर्माण गर्न रु 4 करोड विनियोजन गरिएको छ। साथै दोलखाको सैलुङमा टेक्वान्डो खेलको हाई एल्टिट्युड ट्रेनिङ कभर्ड हल निर्माणको लागि रु 2 करोड विनियोजन गरिएको छ। सम्मान्य अध्यक्षज्यू, अन्तर्राष्ट्रिय जगतमा
राष्ट्रको प्रतिष्ठा बढाउँदै राष्ट्रिय एकता कायम राख्न योगदान दिने सम्पूर्ण खेलाडीको जीवन निर्वाह र जीवन सुरक्षाको जिम्मेवारी राष्ट्रको हो भन्ने विषयमा कसैको पनि द्विमत हुन सक्दैन। यस विषयमा बाधक बनेको हाम्रो स्रोत नै हो। म भन्दा पहिले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी लिनुहुने मन्त्रीज्यूहरूले पनि यस विषयमा सक्दो प्रयास गर्नुभएको पाएको छु। प्राप्त स्रोतको उपयुक्त व्यवस्थापन र वकालतको विषय मैले प्राथमिकतामा राखेर आगामी अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूलाई पुरस्कार प्रदान गर्न रु 4 करोड 35 लाख बजेट विनियोजन गरेका छौं। आगामी वर्षदेखि पदक विजेता जितेर आउने बित्तिकै खेलाडीको बैंक खातामा पुरस्कार रकम जाने व्यवस्था मिलाएका छौं। ओलम्पिकमा सहभागी एसियन खेलमा पदक विजेता साग खेलकुदमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई 357 जनालाई मासिक 6000 का दरले मासिक भत्ता प्रदान गर्न रु 2 करोड 35 लाख व्यवस्था गरिएको छ। खेलाडीको जीवन निर्वाह गर्नको लागि यो रकम पर्याप्त छैन। आगामी वर्षहरूमा खेलकुद क्षेत्रमा स्रोत विस्तार गरी यो प्रोत्साहन भत्ता बढाउन पर्ने छ। आकस्मिक दुर्घटनामा परेका खेलाडी तथा प्रशिक्षकको उपचारका लागि सहयोग खेलाडीको बीमा व्यवस्था गरिनुको साथसाथै खेलाडी कल्याणकारी कोषको समेत व्यवस्था राष्ट्रिय खेलकुद परिषदमा गरिएको छ। रु 1 करोड रुपैयाँको यस कल्याणकारी कोषमा हाल 25 लाख भन्दा बढी वितरण योग्य रकम रहेको छ। उक्त रकमबाट पूर्व खेलाडीहरू बिरामी पर्दा अवस्था हेरी उपचारका लागि सहयोग गर्ने गरिएको छ। यसलाई निरन्तरता दिने व्यवस्था गरिएको जानकारी सम्मान्य अध्यक्षज्यू मार्फत मान्य सदस्यहरूलाई दिन चाहन्छु। राष्ट्रिय युवा नीति 2072, राष्ट्रिय खेलकुद नीति 2057 लाई पुनरावलोकन गर्ने कार्य भइरहेको छ। यी नीतिहरू परिमार्जनका लागि सबै प्रदेश गई सरोकारवालाहरूको राय सुझाव संकलन गरिएकोले युवा र खेलकुदको विषयमा देखिएको समस्याहरू समाधान हुने गरी नीति परिमार्जन हुने अपेक्षा लिएका छौं। सम्मान्य सभा अध्यक्षज्यू, झापाको दमकमा निर्माण गर्न प्रस्ताव गरिएको मदन भण्डारी रंगशालाको जग्गा वन क्षेत्रमा पर्ने हुँदा राष्ट्रिय खेलकुद परिषदको स्वामित्वमा आउन सकेको रहेनछ। स्थानीय सरकारले रंगशाला निर्माण गर्ने प्रस्ताव गरे बमोजिम रु 4 करोड बजेट विनियोजन भई ठेक्का आह्वान पनि भएको, तर जग्गाको स्वामित्व प्राप्त नभएको र पूर्वाधार निर्माणको वातावरणीय प्रभाव मूल्याङ्कन कार्य पनि हुन बाँकी रहेकोले निर्माणको लागि सम्झौता हुन सकेको रहेनछ। आउँदा दिनमा सबै कानुनी प्रक्रिया पूरा गरी बजेट व्यवस्था गरेर निर्माण कार्य अघि बढाउने प्रतिबद्धता समेत जनाउन चाहन्छौं। धनगढीमा 2068 सालमा निर्माण गरिएको रंगशाला र कवर्ड हललाई स्तर उन्नतरी गर्न विभिन्न आर्थिक वर्षहरूमा गरी हालसम्म 15 करोड 1,07,000 बजेट विनियोजन भई निर्माण कार्य भइरहेको छ। यस अवधिमा रंगशालाको G5, G6, G9 र G10 गरी 2000 दर्शक क्षमताको प्याराफिट निर्माण सम्पन्न भएको छ। त्यस्तै प्याराफिटको बाहिरको शपिङ कम्प्लेक्स पनि तयार गरी भाडामा लगाएर आन्तरिक आम्दानीको स्रोत विस्तार गरिएको छ। आर्थिक वर्ष 80-81 मा पनि रु 1 करोड विनियोजन भई रंगशाला क्षेत्रमा थप एउटा नयाँ कवर्ड हल समेत निर्माण कार्य चालू रहेको छ। आगामी आर्थिक वर्षमा पनि यस रंगशालाको स्तर उन्नतरीका लागि रु 1 करोड बजेट विनियोजन गरिएको छ। धनगढी रंगशालाको फुटबल मैदान अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नै निर्माण भएको जानकारी प्राप्त भएको छ। उक्त खेल मैदानमा कर्नर किक हान्ने ठाउँ ड्रेन परेकोले त्यहाँ खेल खेल्न मिल्दैन भन्ने विषय उठेको रहेछ। उक्त मैदानको निर्माण र मोडल दशरथ रंगशालामा भएको खेल मैदानकै आकारमा रहेकोले खेल्न मिल्ने नै छ र ट्र्याकमा सिन्थेटिक ट्र्याक राखेपछि कर्नर किक हान्न समस्या हुँदैन भन्ने जानकारी प्राप्त भएको छ। तैपनि उक्त खेल मैदानको स्थलगत अनुगमन गरी प्राविधिकहरूको राय सुझाव लिएर आवश्यकता अनुसार अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न मिल्ने गरी सच्याउने प्रतिबद्धता जनाउन चाहन्छु। आगामी आर्थिक वर्षमा खेलकुद पूर्वाधार निर्माण कार्यका लागि मूलपानी क्रिकेट रंगशाला निर्माण, टियु कीर्तिपुरको क्रिकेट मैदानमा फ्लडलाइट जडान,
खेलाडी फिटनेस हल तथा सामग्री व्यवस्था, हाई अल्टिट्युड ट्रेनिङ सेन्टर र खेलकुद तालिम केन्द्र स्थापना कार्यलाई प्राथमिकतामा राखिएको छ। सम्मान्य अध्यक्षज्यू, युवा संरक्षण र विकास गरी राष्ट्र निर्माणमा सहभागी गराउने तथा खेलकुदको माध्यमबाट स्वस्थ र अनुशासित नागरिक तयार गरी राष्ट्रिय एकता, राष्ट्रिय गौरव बढाउने तथा खेलकुद पूर्वाधारको निर्माण विषयमा चिन्ता र चासो र सुझाव दिनुहुने सम्पूर्ण मान्यज्यूहरूप्रति फेरि एकपटक आभार व्यक्त गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद। नेपालको जय होस्। मान्य सदस्यहरू, मान्य युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। तीनजना। मान्य सदस्य भुवनबहादुर सुनार। मन्त्रीज्यूसँग एउटा जिज्ञासा छ। सम्मान्य अध्यक्षज्यू, यो हाम्रो चाहिँ खेलकुद मैदान 10 रङ्गशाला अन्तर्राष्ट्रिय खेलकुद को मापदण्डभित्र पर्छ कि पर्दैन? मेरो प्रश्न छ। हस्, धन्यवाद। मान्य सदस्य गङ्गा कुमारी बेलवासी। सम्माननीय अध्यक्षज्यू, बजेटमा राष्ट्रिय युवा महिला सम्मेलन गर्ने कार्यक्रमको घोषणा भएको थियो। मन्त्रालयको बजेटमा सोको व्यवस्था भएको देखिँदैन। मेरो प्रश्न पनि थियो, जवाफ आएन। धन्यवाद। मान्य सदस्य शारदा देवी भट्ट। युवा तथा खेलकुद मन्त्रीज्यूलाई मेरो प्रश्न छ। अमेरिकाका लुला लङ्गडा ट्यापे जडेहा बालबच्चा चोर एवं दुराचारीलाई हाम्रो नेपालले भिसा तुरुन्दै दिने, हाम्रो राष्ट्रका गहना खेलाडीलाई खेलकुद मन्त्री आफै जाँदा पनि नटेरेको हो कि क्या हो? खेलकुद मन्त्रालय हेला गरेको हो कि? यो बुझ्न सकिएन। म केही सुन्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य सदस्यले सोध्नु भएको स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न मान्य युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई समय उपलब्ध गराउँछु। सामान्य सभाध्यक्षज्यू, म प्रश्न सोध्नु हुने मान्य सदस्यहरूप्रति आभार पनि व्यक्त गर्छु। मलाई पनि उकुस मुकुस भइरहेको थियो, यो कुराहरू कहाँ भनौँ भइरहेको थियो होइन। यो अलिकति झन् राष्ट्रिय सभामा त यी विषयहरू झन् गम्भीरतापूर्वक उठ्छ भन्ने आशा पनि लिएको थिएँ मैले। मान्य भुवनबहादुर सुनारले भन्नुभएको दशरथ रङ्गशालाको मामला यस्तो दुःखद छ कि मान्य सभाध्यक्षज्यू, सामान्य सभाध्यक्षज्यू, राजाको पालामा बनेको रङ्गशालालाई अहिले पनि हामी अन्तर्राष्ट्रिय मापदण्डको भनेर बनेका छौँ होइन। यो टाइमसम्म एउटा त्यो बनाउन पनि सकेका छैनौँ हामीले होइन। अब त्यही टाइमको रङ्गशालामा नै निर्भर छ देशको खेलकुद। एउटा कुरा त्यो भयो। अर्को कस्तो भन्दा 21औं शताब्दीमा बनेका आधुनिक रङ्गशालाहरूसँग हामी रङ्गशालालाई दाँजेर अन्तर्राष्ट्रिय मान्यताको भएन भन्छ क्या होइन। त्यहाँभित्र त्यसको लोड बेरिङ जे जति सक्छ त्यो अनुसारले मर्म सम्मार चाहिँ भएको छ। तर विकसित मुलुकहरूले 2020-2021 मा बनाएको ती रङ्गशालासँग त्यसलाई तुलना गरेर चाहिँ हामी प्रतिक्रियाहरू पनि दिइरहेछौँ। तर स्पष्ट तरिकाले कस्ता पूर्वाधारहरू बन्न पर्छ भन्ने न मापदण्डमा हामी लागेका छौँ होइन। सो त्यो एउटा दुःखद पनि छ मान्य सदस्यले उठाउनु भएको कुरा। अस्ति अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएन भनेर हामीले त्यहाँ स्थलगत अनुगमन गरिसकेपछि कति कुरा चाहिँ त्यो फ्लड लाइटको ल्युमेन्सहरू पनि कम भएको, हुनुपर्ने 12 देखि 1600 ल्युमेन्सको जम्मा 800 को प्राविधिक समेत पनि रहन्छ हामीसँग। त्यो लाइटहरू बल्बहरू फेर्नेसम्म पनि
अहिले जो भएको प्राविधिकले त्यो बत्ती अन र अफ गर्ने बाहेक अरू दक्षता रहन्छ, त्यतिखेरै मैले चाहिँ फेरि त्यसको जिम्मेवार निकाय भनेर चाहिँ खेलकुद परिषद एन्फा हुँदो रहेछ। उहाँहरूलाई रिक्वेस्ट गरेर त्यस्तै पर्यो भनेदेखि चाहिँ ती प्राविधिकहरू चाहिँ छिमेकी राष्ट्र चाइनाबाट मगाउनु पर्ने कुराको मैले निवेदन पनि गरेको छु हैन। सो दशरथ रङ्गशालामै आजको दिनसम्म लगभग 1 शताब्दीसम्मकोमा पनि हामी भर पर्न पर्ने भन्ने कुरा चाहिँ अहिलेसम्मको राजनीतिक कर्मीहरूदेखि लिएर सबैलाई नै एउटा ठुलो प्रश्न चिन्ह पनि हो जस्तो लाग्छ मलाई। यसमा मैले यति नै निवेदन गर्ने सामान्य अध्यक्षज्यू। मान्य गङ्गा कुमारी बेलबासीले महिला सम्बन्धीको कुरा गर्नुभएको छ। योपालि कस्तो पनि भइदेऊ न हो, हाम्रो बजेट कति चिज अप्ठ्यारोमा के पर्यो भन्दाखेरि मूलपानी र कर्णालीलाई न्याय गर्न खोज्दाखेरि चाहिँ धेरै बजेट मन्त्रालयको तपाईँको टोटल बजेटको खेलकुद सम्बन्धीको टोटल बजेटको 70% जति चाहिँ मूलपानी र कर्णालीमा हामीले गर्नै पर्ने हाम्रो बाध्यता पनि भयो। कर्णाली सरकारले आफ्नो पेट काटेर 52 करोड रुपियाँ खर्च गरेर पूर्वाधार बनाइसक्या। योपालि 10औं राष्ट्रिय खेलकुद घोषणा गर्न नसक्या भए चाहिँ कर्णालीलाई अन्याय नै हुने भएकोले गर्दा थप 60 करोड हामीले त्यहाँ पनि लगानी गर्नु पर्यो हैन। अब यो महिला सम्बन्धी तपाईँले भन्नुभएकोमा चाहिँ यो युवामा पनि समानीकरण अनुदान भनेर मैले सम्मान्य प्रधानमन्त्रीज्यूसँग जानकारी लिँदाखेरि चाहिँ त्यो अमाउन्टहरू चाहिँ स्थानीय सरकारबाटै सञ्चालन हुने, अहिलेको स्थानीय सरकारसँग अधिकार पनि भएको र स्रोत पनि भएकोले गर्दा त्यसलाई चाहिँ नीतिगत निर्णय गरेर त्यहाँबाट सञ्चालन गर्ने भन्ने अहिलेसम्मको जानकारी छ। तर ती कार्यक्रम स्टप हुँदैन, किनभने त्यो चाहिँ युवा परिषदले पनि त्यसलाई कार्यान्वयनमा लाने मेकानिजमहरू छ हैन। पहिला पनि युवा परिषदको बजेट एकदमै कम थियो, जम्मा 6 करोडबाट यी कार्यक्रमहरू सञ्चालन भइरहेको थियो। म निर्वाचित भएको वडाको भन्दा पनि कम बजेट चाहिँ खेलकुद परिषदको थियो। एउटा 6 करोडको बजेटले 77 जिल्ला 753 स्थानीय पालिकामा काम गरेर तर त्यसका नीतिगत निर्णयहरू गरेर स्थानीय तहबाट गर्न सक्ने सम्भावनाहरू चाहिँ छ। अहिले पनि त्यो आशा मर्या छैन। मान्य शारदा देवीले उठाउनु भएको कुरामा हाम्रो खेलाडीको कुरामा मान्यज्यू यही प्रश्न पनि हो, यो कस्तो रहेछ भन्दा जो दिखता है वो बिकता है भन्ने समाज भएको छ। अहिले देखाउन पर्ने हाम्रो के भएको थियो, मान्य परराष्ट्र मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, मलाई अलिकति हलुका पनि हुन्छ होला। उहाँले भिजा नपाएको केसमा बिदाको दिनमा बुद्ध जयन्तीको दिन परेको थियो, बिदाको दिनमा नै हामीले मन्त्रालयमा कर्मचारी साथीहरूलाई पनि बोलाएर र उहाँहरूले पनि प्रक्रिया एकदम छिटो 1 घण्टाभित्र हाम्रो लाइन मिनिस्ट्रीबाट अगाडि बढ्न पर्ने चिज हामीले अगाडि पठाएको थियौँ। अब मैले यो भन्नु हुने हो कि होइन थाहा छैन मलाई। मन्त्री परिषदको बैठकमा मैले पटक पटक सार्वजनिक रूपमा पनि भने यो दोष मात्र लगाउने कल्चर पनि राम्रो होइन। परराष्ट्र मन्त्रीज्यूले मन्त्री परिषदको बैठक अगाडि मेरै अगाडि 2 चोटि दूतावासमा सम्पर्क गरेर यो के गर्नुभयो भने अनुरोध गरे, म साक्षी हो त्यसको। तर अब यो देखाउनै पर्ने समाज हो कि त्यो भिडियो बनाएर चाहिँ माथि यसो क्याप्सन लेखेर परराष्ट्र मन्त्रीले फोन गरे भनेर देखाएको भए चाहिँ वाहवाही हुन्थ्यो होला। हामीले त्यो बिदाको दिन कारवाही गरे, मैले पनि एउटा पोस्ट बनाएर सामाजिक सञ्जालमा आजको बिदाको दिन पनि सन्दीपको लागि भिजामा हामी लागिरहेछौँ भने भए वाहवाही पाउँथ्यो। हामीले त्यस्तो गर्न जानेनौँ मान्य सामान्य सभामुख अध्यक्षज्यू। हामीले चाहिँ आफ्नो कामलाई फोकस गरेका थियौँ। तर म यहाँ भएका मान्यज्यूहरूलाई सामान्य सभा अध्यक्ष मार्फत के पनि निवेदन गर्छु भन्दा देशको पनि त एउटा कूटनीतिक मर्यादा त हुन्छ नि त। हामीले त त्यो कूटनीतिक मर्यादा भित्र बसेर हामीले काम गरेका थियौँ क्या। तर त्यो भन्दैमा कसैले भिजा दिने नदिने कुरामा सडकमा गएर आन्दोलन गरेर मुर्दाबाद जिन्दाबाद गर्ने कुरा त कूटनीतिक मर्यादा हुँदैन होला नि। त्यो त राष्ट्रिय सभाले जति त त्यो कुरा अरू कुन चाहिँ निकायले देशमा बुझ्या हुन्छ। सो हामीले हाम्रो साइडबाट गर्नुपर्ने 100% काम गरेका थियौँ त्यतिखेर। ती कुराहरू रेकर्डेड छन् हैन। तर कति कुरा त हाम्रो क्षेत्राधिकारभित्र हुँदैनन् हैन। र कूटनीतिक मर्यादामा ती देशहरूका नियम कानुन कस्तो छ, कसलाई अनुमति दिने नदिने भन्ने कुरा हाम्रो क्षेत्राधिकारभित्र भएका कुरा नै होइनन्। तर हाम्रा क्षेत्राधिकारमा भएका कुरा हामीले 100% गरेका छौँ र त्यो पनि विधिपूर्वकै गरेका छौँ। क्यानले खेलकुद परिषदलाई पठाएर, खेलकुद परिषदले मन्त्रालयलाई पठाएर बिदाको दिन कर्मचारी साथीहरूलाई अनुरोध गरे। यसमा त म यहीँबाट युवा तथा खेलकुद मन्त्रालयका सबै कर्मचारी साथीहरूलाई पनि आभार व्यक्त गर्छु। बिदाको दिन बिदा नभनिकन आएर मन्त्रालयबाट 1 घण्टाबाट प्रक्रिया अगाडि बढाएर परराष्ट्रमा गरेको र परराष्ट्र मन्त्रीज्यूलाई मन्त्री परिषदको बैठकमा कुरिरहेको बेला फोन गरिदिनु भएकोमा पनि आभार गर्छु। र आज मान्य शारदा देवीले यो कुरा उठाइदिनु भएर यो गरिमामय सदनमा मैले यसको स्पष्टीकरण दिन पाउँदा यसमा लाग्नु भएको सबैलाई पनि
न्याय भएको जस्तो अनुभूति पनि गरेको छु। जो दिक्ता है वो बिक्ता है मात्रै होइन कि काम गरेको चिज पनि भन्ने ठाउँ तपाईँहरूले उपलब्ध गराउनु भएकोमा तपाईँहरू सबैप्रति आभार व्यक्त गर्छु। नेपालको जय होस्। मान्य सर्वप्रथम म मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, मिति 2081 साल असार 17 गते विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथिको मन्त्रालयको छलफल अन्तर्गत खर्च कटौतीको प्रस्ताव साथै मन्त्रालयसँग जिज्ञासा राख्नुहुने 16 जना मान्यज्यूले त्यो दिन जिज्ञासा राख्नु भएको छ। जिज्ञासा राख्नुहुने मान्यज्यूहरूमध्ये किरण बाबु श्रेष्ठ, मान्य उर्मिला अर्याल, मान्य देवेन्द्र दाहाल, मान्य उदय बहादुर बोहरा, मान्य शेखर कुमार सिंह, मान्य तुल प्रसाद विक, मान्य डाक्टर अञ्जन साक्य, मान्य भुवन बहादुर सुनार, मान्य कृष्ण बहादुर रोकाया, मान्य गङ्गा कुमारी बेलवासे, मान्य विष्णुदेवी पुडासैनी, मान्य गोमादेवी तिमसिना, मान्य सुरेश कुमार आले मगर, मान्य नारायण दत्त भट्ट, मान्य रुक्मिणी कोइराला, मान्य जगप्रसाद शर्माले भाग लिनुभएको थियो भने अप्रत्यक्ष ढङ्गले त सबै मान्यज्यूले चासो राख्नु भएको थियो होला, तर विशेष गरी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा प्रत्यक्ष रूपमा अलि बढ्ता जिज्ञासा जगप्रसाद शर्मा मान्यज्यूले राख्नु भएको थियो। म सामान्यतया मन्त्रालयमा मान्यज्यूले जे जिज्ञासा उठाउनु भएको छ प्रत्यक्ष ढङ्गले र अप्रत्यक्ष ढङ्गले जिज्ञासा उठाउनु हुने मान्यज्यूको छलफलमा उठेका प्रश्नको जवाब दिन उपस्थित भएको छु। छलफलमा भाग लिई विभिन्न सुझाव सल्लाह दिनुहुने र जिज्ञासा राख्नुहुने सबै मान्यज्यूलाई सम्मान्य अध्यक्षज्यू मार्फत म धन्यवाद दिन चाहन्छु। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सम्बन्धमा देखाएका प्रश्न को जिज्ञासा उठेका थिए। मन्त्रालयमा कर्मचारीहरूको रूपान्तरणको योजना के बनाउनु भएको छ, आदिवासी जनजातिहरूको ज्ञान सिपलाई प्रोत्साहन गर्नका लागि के कार्यक्रम तय गर्नुभएको छ भन्ने प्रत्यक्ष रूपमा जिज्ञासाहरू राख्नु भएको थियो। सम्मान्य अध्यक्षज्यू, कर्मचारीहरूको रूपान्तरण नभइकन देश विकासमा सम्भावना हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। आज कर्मचारीहरूको रूपान्तरण गर्न सरकारका लागि चुनौती पनि छन् र वास्तवमा हाम्रो लागि यो अवसर पनि हो हुन चाहिँ त। कर्मचारीहरूको रूपान्तरणका लागि सामान्यतया भन्ने हो भने अहिले 2072 सालमा आएको संविधानपछि पनि हामीले सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म बनाउन सकिरहेका छैनौँ। त्यस कारणले कर्मचारीहरू चाहे सङ्घमा, चाहे प्रदेशमा, चाहे स्थानीय तहमा कार्य सञ्चालनमा अहिले पनि निकै कठिनाइहरू, अप्ठ्याराहरू र यहाँहरूलाई थाहा छ धेरै ठाउँमा यस्तो समस्याहरू आएको कुरा जानकारी छ। सङ्घीय निजामती सेवा ऐन नहुँदा प्रदेश र स्थानीय तहका कर्मचारीको व्यवस्थापनमा पनि अहिले चुनौतीहरू छन्। कर्मचारीहरूको मार्गदर्शकको रूपमा रहेको सङ्घीय निजामती सेवा ऐन नहुँदा प्रदेशले आफ्नै खालको मापदण्ड बनाएर पनि त्यो ऐन बनाएको हुनाले समस्याको रूपमा रहेको छ। कर्मचारीहरूको सरुवाका लागि मन्त्रालयमा सबभन्दा बढी अप्ठ्यारो हुने, दबाब हुने पनि त्यसैमा मैले महसुस गरेको छु। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउने काम त अझ यति धेरै दबावमूलक, यति धेरै अप्ठ्यारो छ। म यो छोटो अवधिमा पनि वास्तवमा
यी समस्याहरूको बारेमा अलि जानकारी त छ, तर अब सबैबाट यसो हेर्दाखेरि विधि पद्धति नहुँदा, निश्चित मापदण्ड नहुँदा हामी समस्यामा छौँ। भनसुनको आधारमा चल्ने हुनाले अलिकति सबै अब मानिसको स्वभाव हो, अब हामी सबै यही समुदायका मान्छे हौँ र यो भनसुन निश्चित मापदण्ड नहुँदा, निश्चित ऐन नहुँदाखेरि हामीमा यो समस्या अहिले समस्याको रूपमा रहेको छ। सबभन्दा त एउटा त स्थानीय तहमा पनि खटाएका कर्मचारी भरसक नजान खोज्ने, धेरै जसो कर्मचारीहरू सङ्घमा बस्न खोज्ने, स्थानीयमा जान नखोज्ने, गएकाहरूलाई पनि के भन्ने अब तलका कतिपय निकायबाट पनि हाजिर गराउन नखोज्ने, यस्ता प्रवृत्तिहरू कमजोरीहरू छन्। यसलाई व्यवस्थित गर्नका लागि हामीले मन्त्रालयमा अलिकति गम्भीर ढङ्गले ध्यान गएको छ। यो राजनीतिक अस्थिरताले होला हामीले पनि धेरै काम गर्न नसकेका कुरामा पनि हामीले मन्त्रालयमा गएपछि सबै काम चुस्त दुरुस्त ढङ्गले गर्न सकेका छौँ भन्ने अवस्था पनि छैन, किनभने यो अस्थिरताले यस्तो समस्या सिर्जना गर्दो रहेछ। तैपनि कर्मचारीहरूको रूपान्तरणका लागि मन्त्रालयले केही कार्यक्रमहरू अगाडि बढाएको छ। सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभामा पेश भएर राज्य व्यवस्था समितिमा दफावार छलफलका लागि दफावार छलफलको क्रममा छ। हामीले सोचेका थियौँ यसलाई अलि बढी महत्त्व दिएर, सङ्घीय निजामती सेवा ऐनलाई बढी महत्त्व दिएर यसलाई चाँडोभन्दा चाँडो निकास गर्नका लागि पहल गर्ने भनेर मैले पनि आफैले पनि राज्य व्यवस्था समितिका माननीय सभापतिज्यूसँग पनि अनुरोध गरेको थिएँ। सबै राजनीतिक दलका प्रमुख सचेतकलाई पनि मन्त्रालयमा बोलाएर यो सङ्घीय निजामती सेवा ऐन नआउँदा अहिलेसम्म प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापनमा पनि समस्या छ, त्यसैले यसलाई चाँडोभन्दा चाँडो समाधान गर्नु पर्यो भनेर सबै दलका प्रमुख सचेतकलाई पनि मन्त्रालयमा बोलाएर यसलाई चाँडो निकास गर्ने, किनभने 1600 भन्दा बेसी संशोधन परेका छन्। त्यसैले यी समस्या समाधान गर्नका लागि माननीय सभापतिज्यू सबै दलका प्रमुख सचिवसँग पनि छलफल भएको छ। आशा छ अब यो राजनीतिक रूपमा जे खालको व्यवस्था भए तापनि यो अधिवेशनबाट हामीले यो वर्षीय अधिवेशनबाट कुनै पनि हालतमा सङ्घीय निजामती सेवा ऐन यसलाई पास गर्नैपर्छ। यो हामी सबैको जिम्मेवारी हुनेछ, चाहे पक्षमा हौँ चाहे विपक्षमा हौँ, हामी सबैको साझा दायित्व हुने भएको हुनाले मेरो विश्वास के छ भने सङ्घीय निजामती सेवा ऐनलाई हामीले त्यसलाई व्यवस्थापन गर्ने कुरामा गर्नुपर्छ भनेर सबैसँग पनि म सम्माननीय अध्यक्षज्यू मार्फत राष्ट्रिय सभाका सबै मान्यज्यूलाई पनि, प्रतिनिधि सभामा रहेका सबै मान्यज्यूलाई पनि यो अनुरोध गर्न चाहन्छु। र कर्मचारीहरूको यो सरुवालाई अलिकति व्यवस्थित गर्नका लागि, प्रणालीमा आबद्ध गर्नका लागि कर्मचारी सरुवा सम्बन्धी एउटा मापदण्डको मसौदा तयार पारेको छ। त्यो मसौदा भएपछि कमसेकम एउटा विधि पद्धति बनाऊँ। यो कर्मचारी सरुवा जतिखेर पनि हुने, जुन बेला पनि हुने, यो पद्धति अन्त गरौँ। सामान्यतया आर्थिक वर्ष सुरु भएको साउनदेखि आर्थिक वर्ष सुरु हुन्छ, कमसेकम साउनमा सबै तयारी गरेर भदौदेखि सरुवा भदौमा गरौँ र त्यसपछि सामान्यतया 2 वर्ष एउटा कर्मचारीले काम गर्ने वातावरण बनाऊ। यो बेला बेलामा 6 महिनामा 3 महिनामा यो सरुवा गर्ने प्रवृत्तिको अन्त गरौँ, यसलाई विधि पद्धतिले रोकौँ भनेर एउटा मापदण्ड पनि बनाएको छु। त्यो मसौदा समिति तयार पारेको मसौदा समिति गठन भएको छ। त्यसले तयार पारिसकेपछि मन्त्री परिषदबाट पास गरिसकेपछि सामान्यतया कर्मचारी भदौमा र असोजमा सबै सरुवा गरिसक्ने र त्यसपछि गएर कमसेकम एउटा कर्मचारी दूरदराजमा भयो भने कम्तीमा 1 वर्ष र सुगममा कम्तीकम 2 वर्ष बसोस्। यो बेला मौकामा कर्मचारीको सरुवा 2 महिना 3 महिनामा सरुवा गर्ने प्रणालीको अन्त होस् भनेर एउटा मापदण्ड तयार पारेर त्यसलाई मन्त्री परिषदमा लग्नका लागि तयारी गरिरहेको छु। र कर्मचारीहरूको तालिम सम्बन्धमा र उनीहरूको वृद्धि विकास क्षमता विकासका लागि पनि हामीले त्यसको विभिन्न निकायले, खास गरी स्टाफ कलेजदेखि लिएर स्थानीय प्रशिक्षण प्रतिष्ठानबाट पनि त्यो काम पनि भइ नै राखेको छ र त्यसको लागि प्रयास मन्त्रालयका तर्फबाट भएको छ भने त्यसको साथसाथै सम्माननीय अध्यक्षज्यू
यो मान्यज्यूले हाम्रो जगप्रसाद शर्मा मान्यज्यूले आदिवासी समुदायकाको ज्ञान सिपको प्रोत्साहन गर्ने कामका लागि केही कार्यक्रम छ कि छैन सङ्घीय मामलाले भनेर पनि भन्नुभएको छ। यसपालि हामीसँग विशेष गरी एउटा त आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, त्यसले आदिवासी जनजातिका सन्दर्भमा धेरै कामहरू गरेको पनि छ। यसपालि आदिवासी जनजाति प्रतिष्ठानका उपाध्यक्ष लगायतका त्यहाँका पदाधिकारीहरू सबैले आएर यसको बजेटको बारेमा पनि उहाँहरूले धेरै गुनासो गर्नुभयो। यसपालि अर्थमन्त्रीज्यूले पनि त्यसमा उदारता देखाएर बजेट उल्लेख्य रूपमा वृद्धि गर्ने काम भएको छ। उहाँहरूले त्यसको कार्यक्रम त्यसबाट पनि हुनेछ भने त्यसपछि हामीलाई आदिवासी जनजाति आयोग पनि छ, त्यसले पनि सकेसम्म आदिवासी जनजातिहरूका मुद्दाहरूमा र उसको वृद्धि विकासमा कार्यक्रम गरिराखेको हुनाले त्यसको म जानकारी गराउनेछु। सम्मान्य सभा अध्यक्षज्यू र मान्यज्यूहरूले जसरी मन्त्रालयप्रति अप्रत्यक्ष ढङ्गले पनि धेरै जसो जिज्ञासा राख्नु भएको थियो, म सबै जिज्ञासा राख्नुहुने सबै मान्यज्यूहरूलाई सम्मान्य अध्यक्षज्यू मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु र थप छलफलमा केही जिज्ञासा पछि भयो भने म फेरि तपाईहरुको माझमा थप जिज्ञासा का जवाब दिन उपस्थित हुने जानकारी गराउँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयक 2081 माथिको विनियोजन शीर्षकमा मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले दिनुभएको जवाफको सम्बन्धमा स्पष्टीकरण माग गर्न कुनै पनि मान्य सदस्यहरू, अब म मान्य वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीलाई वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, विनियोजन विधेयक 2081-82 माथिको छलफलको क्रममा वन तथा वातावरण मन्त्रालयको विषय क्षेत्रसँग सम्बन्धित रहेर सल्लाह सुझाव दिनुहुने तथा जिज्ञासु राख्नुहुने सबै मान्य सदस्यहरूप्रति हार्दिक धन्यवाद अर्पण गर्दछु। मान्य उर्मिला अर्यालज्यू, मान्य उदय बहादुर बोहराज्यू, मान्य शेखर कुमार सिंहज्यू, मान्य अंजन साक्य, मान्य भुवन बहादुर सुनारज्यू, मान्य गंगा कुमारी बेलवासे, मान्य रुक्मिणी कोइरालाज्यू, मान्य सुरेश कुमार आले मगरज्यू, जगप्रसाद शर्मा लगायतले विनियोजन विधेयक 2081-82 माथिको छलफलको क्रममा वन तथा वातावरण मन्त्रालयको कार्य क्षेत्रसँग सम्बन्धित रहेर उठान गर्नुभएका विषयहरूको सन्दर्भमा स्पष्ट पार्दै आफ्नो धारणा राख्न चाहन्छु। मान्यज्यूहरूले राख्नुभएका जिज्ञासाहरूमा कतिपय विषयहरू एकै प्रकृतिका र साझा रहेको पाइएकोले एकमुष्ट रूपमा प्रश्न पार्ने प्रयास गरेको छु। आर्थिक वर्ष 2081-82 को लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गत जम्मा रु 15 अरब 71 करोड 79 लाख बजेट विनियोजन गरिएको छ। उक्त रकम मध्ये संघीय निकायहरूका लागि 11 अरब 98 करोड 12 लाख र प्रदेश सरकारहरू मार्फत खर्च हुने गरी 2 अरब 88 करोड 22 लाख र स्थानीय तह अन्तर्गत 35 करोड 45 लाख विनियोजन गरिएको छ। मान्य सदस्यहरूले उठान गर्नुभएका विषयहरूमा मुख्य रूपले
वन क्षेत्र को दिगो व्यवस्थापन, जड़ी बूटी तथा गैर कास्ट वन पैदावार को प्रवर्धन, वन उद्यम को विकास, मानव वन्य जंतु द्वंद्व न्यूनीकरण एवं व्यवस्थापन, जलवायु परिवर्तन न्यूनीकरण एवं अनुकूलन, चूड़े संरक्षण कार्यक्रम, वातावरण संरक्षण, कार्बन व्यापार लगायतका विषयहरू मिश्रित रूपमा आएका छन्। जुन विषयहरू राष्ट्रिय वन नीति 2075, राष्ट्रिय वातावरण नीति 2076, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, आवधिक योजना आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको नीति तथा कार्यक्रम एवं बजेट वक्तव्यले परिलक्षित गरेका विषयहरूसँग नै सम्बन्धित रहेका छन्। यिनै विषयवस्तुमाथि केन्द्रित रहेर नै बजेट तथा कार्यक्रम प्रस्ताव गरिएको छ। वनको दिगो व्यवस्थापन, काठ दाउराको उत्पादन वृद्धि र सो मार्फत रोजगारी सृजनाका लागि समुदायमा आधारित वन व्यवस्थापन तथा सरकारद्वारा व्यवस्थित वन क्षेत्रमा वन संवर्धन प्रणालीमा आधारित वनको व्यवस्थापनको लागि प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी कार्यक्रमहरू प्रस्ताव गरिएको छ। साथै प्रदेश सरकारहरूबाट पनि त्यहाँको वनको अवस्था अनुसार वन संवर्धन प्रणालीमा आधारित रही वनको दिगो व्यवस्थापन गर्न राष्ट्रिय मापदण्ड स्वीकृत गरी वन व्यवस्थापन गर्ने कार्यको थालनी गरिएको छ। यसबाट वनको दिगो व्यवस्थापन भई काठ दाउरा उत्पादन वृद्धि हुनेछ र विदेशी काठको आयातमा कमी हुने अपेक्षा गरेको छु। समुदायमा आधारित वन व्यवस्थापन पद्धति लागू भएका वन र सरकारद्वारा व्यवस्थित वनबाट काठ दाउराको उत्पादन बढाउने र बिक्री वितरण कार्यलाई थप सहजीकरण गर्न नेपाल सरकारले हालै वन दोस्रो संशोधन नियमावली 2081 लागू गरेको छ। वन नियमावली 2079 मा भएको यस संशोधनले वन व्यवस्थापन कार्यलाई थप सहजीकरण गर्ने अपेक्षा गरिएको छ। जनतालाई सहज रूपमा काठ दाउराको आपूर्ति व्यवस्था मिलाउन काठ दाउराको माग रहेको जिल्लाहरूमा जिल्ला वन पैदावार आपूर्ति समिति 51 जिल्लाहरू मार्फत उपलब्ध गराउने व्यवस्था मिलाएको छ। बाँकी हिमालय तथा उच्च पहाडी जिल्लाहरूमा माग निवेदनको आधारमा सम्बन्धित डिभिजन वन कार्यालय मार्फत उपलब्ध गराइन्छ। साथै शहरी क्षेत्रमा नेपाल वन निगम लिमिटेडका सेल्स डिपो मार्फत काठ दाउरा उपलब्ध गराउने गरिएको छ। समुदायमा आधारित वन व्यवस्थापन पद्धति लागू भएका उपभोक्ता समूह सदस्यहरूलाई समूहको स्वीकृत वन कार्य योजना बमोजिम समूह मार्फत नै काठ दाउराको आपूर्ति व्यवस्था मिलाइएको छ। हरियाली परिवर्धनका कार्यक्रमहरूलाई प्राथमिकता दिएको छ। वृक्षारोपण, बिरुवा उत्पादन जस्ता कार्यक्रमहरू संघ, प्रदेश र स्थानीय तहहरू तथा उपभोक्ता समूहहरू समेतको सहभागितामा कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षमा 2 करोड बिरुवा उत्पादन गरी कृषि वन, निजी वन, सार्वजनिक जग्गा, नदी उकास जग्गाहरूमा वृक्षारोपण गरिनेछ। देशका सहरहरूलाई हरियाली तथा मनोरम बनाउनको लागि प्रदेशहरू मार्फत 105 वटा हरित पार्क निर्माण गर्ने गरी बजेट विनियोजन गरिएको छ। वन अतिक्रमण नियन्त्रण, वन डढेलोको प्रकोप न्यूनीकरण एवं नियन्त्रण गर्दै वन संरक्षण गर्ने कार्यमा मन्त्रालय पूर्ण रूपले सजग रहेको छ। देशमा संहिता कार्यान्वयनसँगै वन व्यवस्थापन तथा संरक्षणको प्रमुख जिम्मेवारी प्रदेश सरकार अन्तर्गत रहन गएकोले वन अपराध फौजदारी अभियोग रहेकाले यसको नियन्त्रणमा संवैधानिक एवं कानुनी जटिलता रहेको छ। राष्ट्रिय वन क्षेत्रहरूमा अतिक्रमण तथा डढेलो नियन्त्रणका लागि सशर्त अनुदानका रूपमा प्रदेश सरकारहरूलाई बजेट उपलब्ध गराइएको छ। यस्तै देशभर रहेका 20 वटा संरक्षण क्षेत्रहरूमा हुने डढेलो तथा अतिक्रमण नियन्त्रणका कार्यहरू निकुञ्ज आरक्ष र संरक्षण क्षेत्र कार्यालयहरूबाट कार्यान्वयन हुने गरी बजेटको व्यवस्था गरिएको छ। माननीय उर्मिला अर्यालज्यूले उठान गर्नुभएको 70 साल जस्तो बहुमूल्य काठको तस्करी भई यो प्रजाति लोप हुने अवस्थामा पुगेको छ भन्ने विषयमा वन तथा वातावरण मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ।
शक्तिशाल प्रजाति लोपोन्मुख वनस्पति प्रजाति रहेकोले नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी व्यापारिक प्रयोजनको लागि यसको कटान, ओसार पसार र विदेश निकासी प्रतिबन्ध लगाइएको छ। साथै शक्तिशाल प्रजातिको संरक्षण एवं व्यवस्थापनका लागि वन तथा भू संरक्षण विभाग मार्फत प्रजाति व्यवस्थापन कार्ययोजना तयार गरिएको छ र सोको कार्यान्वयनको लागि प्रदेशको वन मन्त्रालय मार्फत सम्बन्धित डिभिजन वन कार्यालयहरूलाई परिचालन गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, जडीबुटी उत्पादन, प्रशोधन, भण्डारण, व्यवसायीकरण र मूल्य वृद्धि सहित विदेश निकासी समेत गर्नका लागि बजेट विनियोजन गरिएको छ। जडीबुटी विकासको लागि 7वटै प्रदेशमा कार्यक्रमहरू राखिएका छन्। वनस्पति विभागबाट समेत जडीबुटीको उत्पादन तथा निर्यात प्रवर्धनमा टेवा पुर्याउने आवश्यक कार्यक्रमहरू सहित प्रयोगशालाको स्तरोन्नति र प्रमाणीकरणका लागि बजेटको व्यवस्था गरिएको छ। जडीबुटीको प्रशोधन, भण्डारण तथा मूल्य अभिवृद्धिमा टेवा पुर्याउन जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड मार्फत थप प्रशोधन केन्द्र स्थापना गर्न आवश्यक सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। जैविक विविधता तथा वन्यजन्तुहरूको संरक्षणसँगै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण प्रति मन्त्रालय पूर्ण रूपमा जिम्मेवार रहेको छ। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन एवं प्रजाति संरक्षणका लागि राष्ट्रिय वन क्षेत्र, जैविक मार्गहरू तथा निकुञ्ज आरक्षित घाँसे मैदानको व्यवस्थापन, विद्युतीय तारबार, पोखरी मर्मत तथा निर्माण, वैकल्पिक खेती प्रवर्धनका लागि यस वर्ष पनि बजेट विनियोजन गरिएको छ। मानव वन्यजन्तु द्वन्द्वका घटनालाई मध्यनजर गर्दै झापा, सुनसरी, बारा, पर्सा, चितवन, नवलपरासी, बाँके, बर्दिया, कञ्चनपुर लगायतका जिल्लाहरूमा राष्ट्रिय निकुञ्ज आरक्षण कार्यालय, डिभिजन वन कार्यालय तथा राष्ट्रिय प्रकृति संरक्षणको समेत मार्फत विद्युतीय तारबार निर्माण एवं मर्मतका लागि बजेटको व्यवस्था गरिएको छ। वन्यजन्तुबाट हुने क्षतिको राहत वितरणको लागि आगामी आर्थिक वर्षमा 17 करोड 7 लाख रुपियाँ विनियोजन गरिएको छ। वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण प्रक्रियालाई थप छिटो, छरितो र सरलीकृत गर्दै बाँदर र नीलगाईबाट समेत हुने क्षतिलाई समेट्नका लागि पुरानो कार्यविधिलाई परिमार्जन गरी वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशका 2080 कार्यान्वयनमा ल्याइएको छ। विगत आर्थिक वर्षहरू देखनै हालसम्म मानव हात्ती द्वन्द्व न्यूनीकरण तथा व्यवस्थापनका लागि सोलर फेन्स निर्माण तथा मर्मत, विद्युतीय तारबार, आरसीसी वाल निर्माण, पानी पोखरी निर्माण, वैकल्पिक खेती प्रवर्धन, सचेतना कार्यक्रम, समन्वय तथा सहकार, वन्यजन्तु नियन्त्रणका उपकरण खरिद, मानव बस्तीमा जङ्गली हात्ती लगायतका वन्यजन्तु नियन्त्रण लगायतका कार्यहरू गर्दै आएको छ। बाँदेनलाई नियन्त्रण गर्न कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको छ। बाँदेलबाट हुने क्षतिको लागि राहत वितरण, अन्नबाली तथा गाउँ बस्तीमा जनावरबाट रोक्न मेखजाली सहित तारबार निर्माण तथा मर्मत लगायतका क्रियाकलापहरूलाई आगामी आर्थिक वर्ष पनि निरन्तरता दिएको छ। बाँदर नियन्त्रणको प्रभावकारी उपाय पहिचान गर्नको लागि एक प्राविधिक समिति मार्फत अध्ययनको कार्य भइरहेको छ। उक्त अध्ययनबाट प्राप्त हुने सुझावहरूलाई तत्कालै कार्यान्वयनका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। सम्माननीय अध्यक्ष महोदय, वन डढेलो नियन्त्रणको पूर्व तयारी व्यवस्था र यस सम्बन्धमा भएका प्रयासहरू निम्नानुसार रहेका छन्। वन डढेलोको सूचना प्रवाहका लागि वन तथा भू संरक्षण विभागमा वन डढेलो नियन्त्रण कक्ष स्थापना गरी भू उपग्रहमा आधारित सूचना प्रणाली मार्फत घटना घटिरहेको स्थानमा तत्काल सूचना प्रवाह गर्ने व्यवस्था मिलाइएको छ। वन डढेलो लागेको अवस्थामा उपलब्ध स्रोत साधन एवं उपकरण र नजिकका सिमसार, पानी पोखरीको समेत को प्रयोगबाट संरक्षित क्षेत्रमा कर्मचारी, नेपाली सेना र मध्यवर्ती क्षेत्रमा स्थानीय समुदायका सदस्यहरू समेतको संयुक्त प्रयासमा डढेलो नियन्त्रणको प्रयास गरिएको छ।
स्थानीय तहसँग समन्वय गरी पहुँच सम्भव हुने स्थानहरूमा दमकल समेतबाट आगो निभाउने प्रयास गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, नेपालमा वायु प्रदूषण एक जटिल र गम्भीर विषय बन्दै आइरहेको छ। वायु प्रदूषण न्यूनीकरण र रोकथामको लागि विभिन्न सरकारी निकायहरूको समन्वयकारी भूमिकाका साथै निजी क्षेत्रको समेत सहयोग आवश्यक छ। वातावरण विभागले वायु प्रदूषण सम्बन्धी नियमित तथ्याङ्क सङ्कलन एवं विश्लेषण गरी वार्षिक प्रतिवेदन तयार गर्दै आइरहेको छ र हालै सन् 2023 को वायु गुणस्तरको स्थिति प्रतिवेदन समेत सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर कार्ययोजना 2076 स्वीकृत भई वायु प्रदूषण रोकथाम र नियन्त्रणका क्रियाकलापहरू सरकारवाला निकायहरूको समन्वयमा कार्यान्वयन गर्दैछ। वायु प्रदूषण सम्बन्धमा वेब पेज र सामाजिक सञ्जाल मार्फत विभिन्न जनचेतनामूलक सामग्रीहरूको उत्पादन तथा प्रसारण गर्नुको साथै प्रदूषण बढेको अवस्थामा सार्वजनिक सूचना र अपिल समेत गर्ने गरिएको छ। सवारी साधनबाट विकसित धुवाँबाट हुने वायु प्रदूषण न्यूनीकरण र रोकथाम गर्न काठमाडौँ उपत्यकामा सञ्चालन रहेको सबै किसिमका सवारीका साधनहरूले प्रदूषण जाँच गराई तोकिएको मापदण्डभित्र रही हरियो स्टिकर लिनुपर्ने व्यवस्था रहेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले दिएको अधिकार प्रयोग गरी हरित स्टिकर लिनको लागि प्रदूषण मापदण्ड तोकिएको छ। हालको संघीय संरचना अनुसार प्रदेश भित्र चल्ने सवारी साधनहरूको दर्ता र नियमन गर्ने कार्यक्षेत्र प्रदेश सरकार अन्तर्गत रहने व्यवस्था रहेकोले प्रदेशका यातायात व्यवस्था कार्यालयहरूले सवारी साधनबाट उत्सर्जन हुने धुवाँको परीक्षण गरी हरियो स्टिकर दिने गरेका छन्। सम्माननीय अध्यक्ष महोदय, चुरे संरक्षणका लागि आगामी आर्थिक वर्षमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मार्फत कार्यक्रम सञ्चालन गर्ने गरी 1 अरब 5 करोड बजेट विनियोजन गरिएको छ। जुन बजेट चुरे संरक्षण तथा व्यवस्थापन गुरु योजना 2074ले लक्षित गरेको लगानी आवश्यकताको तुलनामा अति न्यून रहेको छ। सीमित स्रोत साधनबाटै भए पनि नदी प्रणालीमा आधारित भई 5 वटा कार्यान्वयन इकाइ मार्फत भू संरक्षण, जल पुनर्भरण, वृक्षारोपण, कृषि वन, खोला किनारा स्थिरीकरण आदि कार्यक्रमहरू सञ्चालनमा छन्। चुरे क्षेत्रमा आकाशे पानी पुनर्भरणको लागि भूमिगत जल पुनर्भरण पोखरी र संरक्षण पोखरीहरू निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ सञ्चालन गर्दै आइएको छ। आगामी आर्थिक वर्षमा पनि यस्ता पोखरीहरू निर्माण गर्ने कार्यक्रमहरू राखिएका छन्। चुरे क्षेत्रको भौगोलिक फैलावट र आवश्यकताको तुलनामा बजेटको सीमितताले गर्दा हाल विनियोजन भएको रकम पर्याप्त भन्ने हुन सकेको छैन तथा प्राप्त बजेटलाई आवश्यकता र औचित्यको आधारमा विनियोजनको व्यवस्था मिलाइएको छ। ढुङ्गा गिट्टी बलुवा उत्खनन बिक्री तथा व्यवस्थापन संबंधी मापदण्ड 2077 अनुसार नदीजन्य पदार्थ उत्खनन, संकलन तथा व्यवस्थापन कार्य को कार्यान्वयन गर्ने संपूर्ण जिम्मेवारी संबंधित स्थानीय तहको हुने तोकिएको क्षेत्रभन्दा अन्यत्र र तोकिएको परिमाणभन्दा बढी उत्खनन भएमा त्यस कार्यलाई प्रचलित कानुन बमोजिम नियमन र अनुगमन र आवश्यक कारबाही गर्ने कार्य पनि सम्बन्धित स्थानीय तह र खानी जन्य तथा नदीजन्य पदार्थ जिल्ला अनुगमन समितिको हुने व्यवस्था रहेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई यस सम्बन्धमा नियमन तथा अनुगमन गर्ने र कानुन विपरीत काम भएमा कारबाही अघि बढाउने सम्बन्धी क्षेत्राधिकार र कार्यादेश नभएकोले नियमन अनुगमन गर्ने कार्यमा समितिको प्रत्यक्ष भूमिका रहेको छैन। हाल नेपाल सरकारबाट प्राप्त स्रोत र लगानीबाट मात्र समग्र चुरेको संरक्षणको कार्य
पूरा गर्न पर्याप्त नभएकोले चुरेको संरक्षणमा सबैको साझा प्रयास हुनुपर्दछ, साथै लगानी पनि बढाउनु पर्दछ। साथै भएका प्राकृतिक स्रोतहरूको उचित संरक्षण र सदुपयोगमा समुदायको पनि उत्कै सहयोग आवश्यक छ। 1000 माइलको यात्रा पनि एकै पाइलाबाट सुरु हुन्छ भन्ने भनाइको मर्मलाई आत्मसात गर्दै प्राप्त सीमित स्रोत र साधनको अधिकतम उपयोग गर्दै ससाना क्रियाकलापहरूबाट नै ठुला ठुला उपलब्धि हासिल उन्मुख हुनुपर्दछ भन्ने मान्यताका साथ चुरे संरक्षणका कार्यक्रमहरू प्रस्ताव गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, विकास र वातावरणलाई सँगसँगै लग्न सके मात्र विकास दिगो हुन्छ। आयोजनाहरूसँग सम्बन्धित वातावरणीय अध्ययन प्रतिवेदनको कार्यान्वयन सम्बन्धमा मन्त्रालय सजग छ, जसका लागि नियमित अनुगमन वातावरणीय परीक्षणका कार्यहरू नियमित रूपमा गर्दै आएको छ। सम्माननीय अध्यक्ष महोदय, प्रश्नकर्ता मान्यज्यूहरूले जलवायु परिवर्तनले पारेको नकारात्मक असरहरू र तिनको व्यवस्थापनसँग सम्बन्धित धेरै विषयहरू उठान गर्नुभएको छ, जुन वर्तमान सन्दर्भमा अत्यन्त सान्दर्भिक र महत्त्वपूर्ण छन्। जलवायु परिवर्तन विश्वव्यापी रूपमा देखा परेको गम्भीर समस्या हो र यसको सम्बोधनका लागि सबैको साझा प्रयास हुनुपर्दछ। विश्वको कुल हरित गृह ग्यास उत्सर्जनमा नेपालको भूमिका अत्यन्त न्यून भए तापनि नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेका राष्ट्रहरू मध्येमा पर्दछ। नेपाल सरकारले जलवायु परिवर्तनका क्षेत्रमा अन्तर्राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय आवश्यकता अनुरूप आफ्नो दायित्व निर्वाह गर्दै आएको छ। यसका लागि नेपाल सरकारले राष्ट्रिय जलवायु परिवर्तन नीति, राष्ट्रिय निर्धारित योगदान एनडीसी र यसको कार्यान्वयन योजना, राष्ट्रिय अनुकूलन योजना नाप बनाई कार्यान्वयन गरिरहेको छ। यस क्षेत्रसँग सम्बन्धित नीति, योजना र कार्यक्रमहरू सबै विषयगत क्षेत्र र तीनै तहका सरकारहरूले प्राथमिकताका साथ कार्यान्वयन गर्नु आजको आवश्यकता हो। कार्बन उत्सर्जन घटाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप आगामी आर्थिक वर्षदेखि पेट्रोलियम पदार्थ र कोइलाको पैठारीमा हरित कर ग्रीन ट्याक्स लगाउने व्यवस्था गरिएको छ। माननीय सुरेश कुमार आले मगरले उठान गर्नुभएको जलवायु परिवर्तनको समस्या सम्बोधनमा आदिवासीहरूको ज्ञान तथा अनुभवको उपयोग गर्नुपर्छ भन्ने विषय अत्यन्त महत्त्वपूर्ण रहेको छ। मन्त्रालयले सञ्चालन गर्ने जलवायु परिवर्तन अनुकूलन र व्यवस्थापनका प्रयासहरू कार्यान्वयन गर्ने सबै किसिमका क्रियाकलापहरूमा आदिवासी जनजातिहरूको सवाल, ज्ञान, सिप र अनुभव प्रयोग गर्ने नीतिगत व्यवस्था गरिएको छ। साथै जलवायु परिवर्तनसँग सम्बन्धित क्रियाकलापहरूमा आदिवासी जनजातिको अर्थपूर्ण सहभागिताका लागि समुदायमा कुनै पनि कार्यक्रम सञ्चालन गर्नु पूर्व सम्पादन गर्नुपर्ने पूर्व सूचित सहमति लिने सम्बन्धी कार्यविधि FPIC गाइडलाइन्स तयार गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, विभिन्न विषयगत मन्त्रालयहरूबाट समेत आफ्नो कार्यक्षेत्रमा जलवायु परिवर्तनका प्रतिकूल असरहरूको सम्बोधन हुने र जोखिम न्यूनीकरण हुने गरी कार्यक्रमहरू प्रस्ताव आएको छ। यसबाट राष्ट्रिय निर्धारित योगदान एनडीसी र यसको कार्यान्वयन योजना भएका न्यूनीकरण का लक्ष्यहरूको साथै राष्ट्रिय अनुकूलन योजना नापमा भएका प्राथमिकता प्राप्त अनुकूलनका कार्यक्रमहरू कार्यान्वयन भई नेपाल सरकारले लिएको सन् 2045 सम्म शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। जलवायु परिवर्तनबाट विभिन्न क्षेत्रमा परेको असर र प्रभावको सम्बोधन गर्न तथा जोखिम न्यूनीकरण तथा हाल विनियोजित बजेट र कार्यक्रम यथेष्ट भन्ने छैन। जलवायु जन्य विपदहरू जस्तै बाढी, पहिरो,
हिम पहिरो, हिमताल फुट्ने, खडेरी र डडेलो आदिको घटनाहरू वृद्धि हुँदै गएको र हरेक वर्ष ठुलो मात्रामा धनजनको हानि नोक्सानी भइरहेको अवस्था छ। जलवायुजन्य विपदबाट वर्षेनी हुने हानि तथा नोक्सानीको सम्बोधन गर्न र सम्भावित जोखिमका क्षेत्र र समयको नक्साङ्कन गरी पूर्व सूचना प्रणालीको विकास मार्फत जीवधनको सुरक्षा गर्न थप अध्ययन अनुसन्धानका साथसाथै विशेष कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ। जलवायु परिवर्तनको समस्या समाधानका लागि अन्तर्राष्ट्रिय जलवायु वित्तमा पहुँच बढाए जलवायु वित्तको प्रभाव बढाउन र पर्वतीय मुलुकहरू र हिमाली क्षेत्रमा परेको जलवायु परिवर्तनका असरहरूसँग जुझ्न नेतृत्वदायी भूमिका निर्वाह गर्न नेपाल सरकार प्रतिबद्ध छ। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरूबाट प्राप्त सुझावहरूलाई हर सम्भव सम्बोधन हुने गरी बजेट परिचालन तथा कार्यक्रमको सञ्चालन हुने कुरामा प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, मान्य वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुरीले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य गंगा कुमारी बेलवासे। सम्माननीय अध्यक्षज्यू, हरियो वन नेपालीको धन भन्ने नारालाई हामीले प्रयोगमा ल्याउनुपर्छ। राष्ट्रिय निकुञ्ज ऐन 2029 को सट्टा नयाँ ऐन ल्याउन जरुरी छ। निकुञ्जभित्र उत्पादनको रूपमा प्रयोग गर्ने जनावर जडीबुटीको पकेट क्षेत्र निर्माण गर्ने, भौतिक निर्माण, खनिज अनुसन्धान र खानी सञ्चालनमा ऐन लचक बनाउन जरुरी छ। मध्यवर्ती क्षेत्रमा रहेका पालिकाहरूले ढुङ्गा गिटी बालुवाको उपयोग र प्रयोगमा सहजता ल्याउन आवश्यक छ। धन्यवाद। मान्य सदस्य नारायण दत्त मिश्र। सम्माननीय अध्यक्ष महोदय, वन मन्त्रीज्यू, जङ्गलमा बुढा रुखहरूलाई काट्ने काम गरिँदैन। बुढा रुखहरू मात्र छानेर काट्ने काम किन हुँदैन? एउटा बुढो रुखले वरिपरिको कति रुखलाई नहुर्कन दिएर आफूभित्रको खानेकुरा समेत खाइसकेको हुन्छ। तसर्थ बुढा रुखहरूलाई निकाल्ने छुट्टै योजना बनाएर सम्पूर्ण जङ्गलभित्र रहेका बुढा रुखहरू एकातिर निकाल्नुपर्छ भने अर्कोतिर निकुञ्जभित्र त्यत्रो काठहरू ढलेको छ, सडेको छ, त्यो काठ निकाल्ने प्रबन्ध पनि गर्नुपर्छ। धन्यवाद। मान्य सदस्य भुवनबहादुर सुनार। सम्माननीय अध्यक्षज्यू, यो वनको झन्झटिलो नीतिको कारणले गर्दा यो विकास निर्माणका कामहरूमा ठुलो बाधा परेको छ। त्यस्तै यो मान्छेको निजी वनको काठ पनि झिक्न नपाउँदाखेरिमा ती आफ्ना वनका काठ चाहिँ सडेर जाने, कुहिएर जाने, ढलेर जाने, मानिसहरूले चाहिँ अन्यत्रबाट काठ ल्याउनु पर्ने, यस्तो किसिमको यो नीतिको चाहिँ चाँडोभन्दा चाँडो चाहिँ संशोधन हुनुपर्छ भन्ने भनाइ र यो काठ खरिद गर्दाखेरिमा आफ्नै देशको काठ प्रयोग नगर्ने, विदेशबाट चाहिँ ट्रक काठ भित्र्याउने, अरबौँ खर्च गर्ने र देशको पुँजी विदेशी नै भएकोले गर्दा यी नीतिहरूमा पनि वन मन्त्रीज्यूको ध्यान जाओस्। धन्यवाद।
मान्य सदस्य सोनाम गेलजेन शेर्पा। ज्यू यो वन्यजन्तुबाट प्रभावित यो पशुपालनहरू छ, पशुपालनहरूमा हुने क्षतिको राहत सरकारले दिने व्यवस्था छ र यो स्पष्ट दिशानिर्देशित पनि सरकारले गरेको छ र यसको लागि निर्देशिका पनि छ। तर विगत वर्षदेखि यो राहत दिने गरेको छैन, किनभने सरकारसँग पैसा छैन, अर्थ मन्त्रालयले रोकियो भनेर दिने गरेका छैन र स्पष्ट कानुनी व्यवस्था हुँदा हुँदै पनि त्यो किन रोकियो र यसको व्यवस्था के गरिएको छ यस सम्बन्धमा चाहिँ वन मन्त्रीज्यूलाई चाहिँ स्पष्ट पारिदिनु हुन अनुरोध गर्छु। मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीलाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, हमारा माननीय गंगा कुमारी बोलबासे जी को प्रश्न वास्तव में अति गंभीर र मर्मस्पर्शी छ, किनभने दुनिया बदलिसक्यो। यो हाम्रो वन ऐन जो छ 2029 को छ। कता गयो राजा, कता गयो राजतंत्र, कहाँ कता गयो पंचायती व्यवस्था। तर हाम्रो ऐनमा केही परिवर्तन भएको छैन। 2029 सालको ऐनले अहिलेसम्म मन्त्रालय काम गरिरहेको छ। वास्तवमा अति सोचनीय विषय हो, अति गंभीर विषय हो। मैले यसमा अलिकति धेरै चासो राखेको छु। मैले अहिले पनि भनेको छु 2069 मा एउटा प्रस्ताव आएको थियो जो 2081 मा सफल भएको छ। हाम्रो काठको पहिला जुन नापीको व्यवस्था थियो त्यो गोलिया काठलाई सिङ्गो नापेर हामी उसको माथि ट्याक्स पनि लगाउने, उसको दाम पनि निर्धारण गर्ने। त्यसबाट उन्मुक्तिको लागि मैले यो विधेयक ल्याएको थिएँ र त्यो 2081 मा पास भएको छ। निश्चित रूपमा यसको लागि समग्र रूपमा यो वन मन्त्रालयबाट एउटा नयाँ कानुनको सिर्जना गर्नुपर्छ, किनभनेदेखि त्यो समय बितिसक्यो जुन समयमा मध्यवर्ती क्षेत्रको जहाँसम्म सवाल छ। हाम्रा हजारों बिघा जग्गा जो छ मध्यवर्ती क्षेत्रको जग्गा त्यो अनावश्यक रूपमा त्यसै बन्जर भइरहेको छ, कसैको अधिकार छैन। तर हामी तपाईँ नेपालको नागरिक यदि मध्यवर्ती क्षेत्रमा केही गर्यो भनेदेखि सेना पुलिसले आएर तुरन्त उसलाई दण्ड पनि दिन्छ र उसँग नाजायज व्यवहार पनि गर्छ। त्यसकारणले निश्चित रूपमा मेरो व्यक्तिगत रूपमा अहिले त अब सांसदज्यूहरूको विचार, सांसदज्यूहरूले नियम बनाउने अधिकार हो। तर मेरो विचारले त्यो मध्यवर्ती क्षेत्रलाई स्थानीय सरकारको जिम्मा लगाइदिनु पर्यो। त्यो त्यसको व्यवस्थापन र उसको अधिकार स्थानीयलाई दिँदाखेरि जहाँसम्म मलाई यस्तो छ, म पनि एउटा टप्पू क्षेत्रको प्रतिनिधि भएर आएको छु। कोशी वन्यजन्तु आरक्षण मेरो क्षेत्रमा छ, त्यहाँबाट आएको छु। त्यहाँको जनताको दुख पीडा बुझेर म यस्तो भनिराखेको छु। त्यो निश्चित रूपमा उहाँको हाम्रो माननीय गंगा कुमारी बोलबासेजीले जुन सुधारको कार्यक्रम राख्नु भएको छ, उहाँले मसँग प्रश्न गर्नु भएको छ। निश्चित रूपमा त्यो सुधार हुनै पर्छ। जति चाँडो त्यो मन्त्रालयबाट विधेयक ल्याउनु पर्छ। हाम्रा माननीय नारायण दत्त विष्टजी धेरै राम्रो कुरा गर्नुभएको छ। अरबौं रुपियाँको
अरब होइन खरब रुपियाँको काठ जो छ जङ्गलमा त्यसै कुहिराखेको छ। त्यसबाट हाम्रो जङ्गलको धेरै क्षति भइरहेको छ। तर पहिला कानुन यस्तो थियो, नियम यस्तो थियो जसबाट हामी उठाउन सक्ने स्थितिमा थिएन। तर अब 2081 को जुन हाम्रो नयाँ ऐन बनेको छ त्यसबाट रास्ता साफ भएको छ। अब छिटोभन्दा छिटो वन मन्त्रालयले त्यो काठ दाउराको र काठको जो दाउराको लागि उपयोगी छ, दाउराकोमा जुन ठुलो काठ छ, अब 50 साल 100 सालको पुरानो काठ छ, त्यो वृक्षले त्यो हाम्रो जङ्गलमा अर्को सानो वृक्षलाई बढ्न दिइरहेको छैन। त्यसमा पनि अब 2081 को ऐन नियमले त्यो काम हुन सुरु हुन्छ। त्यस्तै हाम्रो माननीय भुवन माननीयजीले झन्झटको कानुनको अनुसार वास्तवमा मैले अघि नै भनिसकेँ कि कानुन जो छ पुराना जमानाको, आज 50 साल भइसक्यो, 50 सालभन्दा पनि 52 साल भइसक्यो। त्यो कानुन अब उपयुक्त छैन। त्यो कानुनहरूमा सुधार ल्याउनै पर्छ। जहाँसम्म विदेशी काठको सवाल छ, हामीले माने जुन तपाईको कस्टमबाट जुन आँकडा पाएको छु त्यसमा नेपालमा उत्पादन हुने काठ र अन्य देशबाट आउने काठमा 1% को फरक छ। तर मैले प्रधानमन्त्रीजीलाई पनि मन्त्री परिषदमा पनि भनेको कि अब जो छ नेपालमा मैले भुटानमा गएर हेरेको सम्पूर्ण काठको काम जो सरकारी स्तरको छ त्यो आफ्नै देशबाट उत्पादित काठबाट भइरहेको छ। त्यसै कारणले मैले निवेदन पनि गरेको छु कि अब केन्द्रमा या प्रदेश सरकारमा, साथै प्रदेश सरकारमा एउटा यस्तो होस् कि माने आफ्नै काठबाट बनेको फर्निचरको उपयोग मात्रै सरकारी कार्यक्रममा हुनुपर्छ। त्यसबाट के हुन्छ भनेदेखि त्यो 1% जुन आइराखेको छ विदेशी काठ त्यो पनि यो हुन्छ। फेरि हाम्रो काठ विदेशी काठभन्दा धेरै गुणस्तरको भएकोले पनि हाम्रो काठको उपयोग सरकारी कार्यालयहरूमा, चाहे मन्त्रालय होस् या कुनै कार्यालय होस्, त्यसमा हाम्रो काठबाट यदि यस्तो नियम भयो भनेदेखि हजारौँ हजार नेपाली नागरिकलाई काम पाउनुहुन्छ। मैले अध्यक्षज्यू सबैभन्दा सोनमजीको प्रश्न मैले बुझ्न पाएन कि एकचोटि अरू उहाँ भनेपछि म उहाँको जवाब। प्रश्न बुझ्नु भएन र एकपल्ट भनिदिनुहोस् छोटकरीमा। मैले वन मन्त्रीज्यूसँग राख्न चाहेको प्रश्न के हो भने पशुहरूलाई चाहिँ स्थानीय कृषकले पालेको पशुहरूलाई चाहिँ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र र वन क्षेत्रभित्र चाहिँ जुन किसिमले चाहिँ वनका वन्यजन्तुहरूले चाहिँ क्षति गर्छ त्यो राहतको स्पष्ट व्यवस्था हुँदाहुँदै पनि विगतमा पनि बखौती राखेको छ। अहिले पनि राम्रोसँग त्यो दिने व्यवस्था गरेको छैन। त्यस सम्बन्धमा चाहिँ वन मन्त्रालयको के धारणा छ त? यसरी पैसा नआउनुको कारण के हो? कसरी चाहिँ उहाँहरूले चाहिँ राहत पाउनु भएन? स्पष्ट व्यवस्था हुँदाहुँदै राहत पाउनु भएन, यस सम्बन्धमा चाहिँ मैले सोध्न खोजिरहेको। मान्यजी यस सम्बन्धमा के छ भनेदेखि मैले सायद निवेदन गरेको 17 करोड भन्दा बढी पैसा हामीले बजेटमा राखेको छु त्यो वन्यजन्तुबाट हुने नोक्सानीको लागि। र हामी सातै प्रदेशमा जस्तै हात्ती आतंक भयो, हात्तीबाट या तपाईको टाइगर बाघबाट जो मनुष्यलाई जीवन जान्छ त्यस सबैको लागि सातै प्रदेशमा 70 लाख रुपियाँ विनियोजन गरेको छु। अब के छ भनेदेखि हामी तपाईले पनि सोच्नुपर्छ कि एउटा देहातमा कहावत छ, देवता बढी भयो अक्षत कम भयो। त
अक्षत जति हुन्छ त्यतिकै न तपाईँ देवताले दिनुहुन्छ। त्यही कुरा हो। हाम्रो मैले सरकारी स्तरबाट पनि मैले भनेको छु, अलिकति बजेटको अब हेर्न मात्र लाग्छ वन वातावरण मन्त्रालयमा 15 अरबको बजेट हेर्नमा आउँछ, तर हाम्रो जुन आरक्षी छ त्यसमा जुन सेना छ, सेनाको तलबमा हामी 4.5 अरबभन्दा बढी त्यो सेनाको तलबमा दिन्छु। फेरि हाम्रो 20वटा आरक्षमा तपाईँको करिब 2.5 अरब रुपियाँ हामी त्यो कर्मचारीहरू र व्यवस्थापन, बाघलाई खाने, हात्तीलाई खाने विभिन्न योमा खर्चा हुन्छ। त 15 अरबमा त 7.5 अरब त्यो आरक्षैमा जान्छ। त्यसै कारणले मेरो यही निवेदन छ कि जतिसम्म नेपाल सरकारले सकेको छ त्यतिसम्म दिएकै हो र बिस्तारै बिस्तारै यो समस्याको समाधान हुन्छ। मैले तपाईँको समस्यालाई स्वीकार गरेर पनि यही भन्न चाहन्छु कि अक्षत अनुसार देवताको पूजा भएको छ, पूर्ण भएको छैन। आम्दानी अनुसार जो छ, हामी वास्तवमा भनौँ भनेदेखि यो आश्चर्य मलाई पनि लाग्छ। हाम्रा माननीयज्यूले भन्नुभयो हरियो वन नेपालको धन थियो, आज के भयो? वास्तवमा मलाई पनि आश्चर्य लाग्छ। तर यसमा हामीहरूको पनि कमी छ। यहाँ हामी जति बसेका छौँ सबैलाई थाहा छ। 2036 साल पनि थाहा छ, 2046 साल पनि थाहा छ। हामीले नै अलिकति जङ्गल मासेको कुरा स्वीकार गर्नै पर्छ। कारण जति राजनीतिक पार्टी हामी छौँ यो 36 र 46 साललाई भुल्न बिर्सिन सक्दैन। त्यस कारणले अलिकति टाइम पनि लाग्छ। तर अब जो छ, मैले प्रधानमन्त्रीज्यूसँग पनि वादा गरेको छु, यसपालि अब त के छ, अब 3 महिना 6 महिनाको सरकारले त के पनि गर्न सक्दैन। तर यो वन मन्त्रालयबाट यदि राम्रो ढङ्गले काम गर्यो भनेदेखि यो साल 81-82मा 4 खरब रुपियाँको हामी लकडी बेचेर देशलाई दिन सक्छौँ। माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिने समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, विनियोजन विधेयक 2081-82 का सन्दर्भमा उठेका प्रश्नका विषयमा जवाफ भन्दा पनि सामान्यतया हिजो हामी संसदमा छलफल गऱ्यौँ र गर्दाखेरिमा सञ्चार मन्त्रालयसँग सम्बन्धित खासै विषयहरू उठेका छैनन्। केही सकारात्मक सुझावहरू हामीलाई प्राप्त भएका छन्, त्यसलाई म सकारात्मक ढङ्गले नै ग्रहण गरेर लागू गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सञ्चार मन्त्रालयको तर्फबाट हामीले यो विनियोजन विधेयकमा गरेका व्यवस्था आगामी बजेटमा हामीले सोचेका योजनाहरूका विषयमा संक्षिप्तमा म केही कुराहरू राख्ने अनुमति चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, सूचना प्रविधिको क्षेत्रमा विकसित नवीनतम प्रविधिहरूको अधिकतम उपयोग गर्ने, यस क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यातयोग्य सूचना प्रविधि उद्योगको विकास गर्ने, सूचना प्रविधिको क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्ने तथा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गरी विकासको आधार स्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यका साथ आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएको छ। सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। मन्त्रालयको आगामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम र बजेट मूलतः आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रण गरी 6वटा क्षेत्रमा
आधारित रहेको छ। आर्थिक वर्ष 2081-82 यस मन्त्रालय र अन्तर्गतका निकाय समेतको लागि रु 7 अर्ब 35 करोड 29 लाख विनियोजन भएको छ, जुन कुल राष्ट्रिय विनियोजनको 0.395% मात्र हो, जसमध्ये 77% चालुतर्फको अनिवार्य दायित्वको रकम हो भने बाँकी रकम पुँजीगत खर्चतर्फ विनियोजन भएको छ। यसको साथै मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, प्रेस काउन्सिल नेपाल, नेपाल टेलिभिजन, रेडियो प्रसार सेवा विकास समिति रेडियो नेपाल, गोरखापत्र संस्थान, राष्ट्रिय समाचार समिति एवं चलचित्र विकास बोर्डले नेपाल सरकार र आफ्नै आन्तरिक स्रोत समेत परिचालन गर्दै आएका छन्। सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालनामा मन्त्रालय प्रतिबद्ध छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका मन्त्रालय सम्बन्धी विषयहरूको कार्यान्वयन र तोकिएका सूचकहरूको लक्ष्य प्राप्तिको लागि मन्त्रालयले वार्षिक कार्यक्रमहरूको एकीकृत कार्ययोजना तयार गरी विक्रम सम्वत 2081 श्रावणदेखि कार्यान्वयनमा ल्याउने तथा नियमित समीक्षा एवं अनुगमन मूल्याङ्कन गरिने व्यवस्था गरिएको समेत मान्य सदस्यज्यूलाई अवगत गराउँछु। सामान्य अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरूले मैले अघि पनि भने यहाँ खासै विषयवस्तुहरू उठान त गर्नुभएको छैन, सकारात्मक विषयहरू नै उठान भएका छन् र पनि म मन्त्रालयसँग सम्बद्ध सबै क्षेत्रमा विनियोजित बजेट र हाम्रो सोचका विषयमा यहाँ केही कुराहरू राख्न चाहन्छु। विचार आम सञ्चारको क्षेत्रमा विचार तथा अभिव्यक्ति स्वतन्त्रता एवं पूर्ण प्रेस स्वतन्त्रताप्रति सरकार प्रतिबद्ध छ। आम सञ्चार क्षेत्रलाई स्वतन्त्र, मर्यादित, जिम्मेवार, जवाफदेही, उत्तरदायी र विश्वसनीय बनाउन आवश्यक नीतिगत तथा कानुनी सुधारका लागि विद्यमान ऐन कानुनमा समसामयिक संशोधन तथा नयाँ तर्जुमा गर्ने कार्य भइरहेको छ। सञ्चार माध्यमलाई स्वतन्त्र, तटस्थ, निष्पक्ष र विश्वसनीय बनाउनको लागि प्रेस काउन्सिल नेपालको पुनर्संरचना गर्ने गरी मिडिया काउन्सिल विधेयक र सार्वजनिक सेवा प्रसारण विधेयक सम्मानित संसदमा छलफलको क्रममा रहेका छन्। राष्ट्रिय आम सञ्चार विधेयक तर्जुमाको अन्तिम चरणमा रहेको छ। नेपालको संविधानले समावेशी समाजको लागि गरेको दिशानिर्देश बमोजिम मन्त्रालयका कार्यक्रम पनि सामाजिक विविधतालाई सम्बोधन गर्ने गरी प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा पत्रकार महिलाहरूको क्षमता अभिवृद्धि र सूचना प्रविधिमा महिला सहभागिता सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिइएको छ। आम सञ्चार माध्यममा सबै नागरिकको पहुँच स्थापित गर्न गोरखापत्रबाट 41, रेडियो नेपालबाट 22 र नेपाल टेलिभिजनबाट 14 भाषामा कार्यक्रम प्रकाशन तथा प्रसारण हुँदै आएका छन्। आगामी आर्थिक वर्षमा थप भाषाहरूमा समेत समाचार सामग्री प्रकाशन र प्रसारण गर्ने व्यवस्था मिलाइएको छ। प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरणको लागि रेडियो नेपाल मार्फत विपद पूर्व सूचना प्रणाली र दूरसञ्चार सेवा प्रदायक मार्फत SMS द्वारा विपद पूर्व सूचना दिने व्यवस्था मिलाइएको छ। निजी तथा सामुदायिक क्षेत्रका रेडियो, टेलिभिजन र इन्टरनेट सेवा प्रदायकलाई पनि यस प्रकारको पूर्व सूचना दिने व्यवस्था मिलाउन आग्रह गरिएको छ। विभिन्न सञ्चार माध्यमहरूलाई तथ्यमा आधारित र आधिकारिक सूचना सामग्री उपलब्ध गराई पत्रकारिता क्षेत्रको विश्वसनीयता वृद्धि गर्न राष्ट्रिय समाचार समितिबाट हाल 18 घण्टा समाचार सेवा प्रवाह भइरहेकोमा आगामी आर्थिक वर्षदेखि 24 घण्टा सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको छ। राष्ट्रिय समाचार समितिबाट भिडियो समाचार सेवाका अतिरिक्त आगामी आर्थिक वर्षदेखि राष्ट्रभाषा अवधि मैथिली र नेपाल भाषामा समाचार सेवा सञ्चालन गर्ने व्यवस्था पनि मिलाइएको छ। दूरसञ्चार क्षेत्रमा आम नागरिकमा गुणस्तरीय र सुलभ मोबाइल सेवा र इन्टरनेट सेवा पुर्याउनको लागि कार्य भइरहेको छ। हाल 2वटा मोबाइल सेवा प्रदायक र 115वटा इन्टरनेट सेवा प्रदायकले अनुमति लिई सेवा सञ्चालन गरिरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। मध्य पहाडी लोकमार्ग र अन्य लोकमार्गहरूमा अप्टिकल फाइबर बिछ्याउन सेवाको गुणस्तर वृद्धि गर्ने व्यवस्था मिलाइएको छ। गण्डकी र लुम्बिनी प्रदेशमा ब्रोडब्यान्ड इन्टरनेट सेवा विस्तार कार्यको सम्बन्धमा दूरसञ्चार सेवा प्रदायकद्वारा अदालतमा दायर गरिएको मुद्दा खारेज भएको हुँदा ती प्रदेशमा रोकिएको कार्य शीघ्र अगाडि बढाउने व्यवस्था मिलाइएको छ। दूरसञ्चार सेवाको गुणस्तर र पहुँच विस्तारको लागि भूकम्प प्रभावित 2 जिल्ला र प्रत्येक प्रदेशका कम्तीमा 2 जिल्ला रहने गरी 19 जिल्लालाई नमुना जिल्ला घोषणा गरी गुणस्तरीय दूरसञ्चार सेवा विस्तार गर्ने कार्यको थालनी गरिएको छ। मन्त्रालयले सुशासन कायम गर्न गरेका प्रयासबाट राज्य कोषमा अरबौं राजस्व प्राप्त हुने सुनिश्चितता भएको छ। केही इन्टरनेट सेवा प्रदायकहरूले तिर्नुपर्ने राजस्वको सन्दर्भमा दायर गरेको मुद्दा सम्मानित सर्वोच्च अदालतबाट खारेज भएको हुँदा लामो समयदेखिको राजस्व विवाद को विषय पनि समाधान भएको छ। मन्त्रालयको कार्यक्षेत्रमा स्वच्छ व्यावसायिक वातावरण सिर्जना गरी यस क्षेत्रमा सुशासन कायम गर्न मन्त्रालय प्रतिबद्ध छ। यसबाट राजस्व सङ्कलनमा विगत वर्षभन्दा उत्साहजनक वृद्धि भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। र सूचना र प्रविधिको क्षेत्रमा नेपाललाई सूचना र प्रविधिको हबको रूपमा विकास गर्ने र आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाउन आगामी आवालाई प्रारम्भ वर्षको रूपमा लिई तदनुरूपको तयारीको थालनी गर्ने व्यवस्था मिलाइएको छ। 16औं योजनाले पनि सूचना प्रविधिको क्षेत्रलाई
रूपान्तरणकारी क्षेत्रको रूपमा उच्च महत्त्व दिएकोले सरकारले निजी क्षेत्रसँग साझेदारी गरी यस क्षेत्रमा रोजगारी सिर्जना गर्दै सेवा निर्यात गर्ने वातावरण निर्माण गर्नेछ। सूचना प्रविधि दशकलाई राष्ट्रिय प्राथमिकता र अभियानका साथ अगाडि बढाउन तीनै तहका सरकार, निजी क्षेत्र र सम्बद्ध व्यवसाय समेतको बृहत सहभागितामा 10 वर्षीय मार्गसूची तयार गरी कार्यान्वयन गर्नुपर्नेछ। नेपालको अर्थतन्त्रका आधारहरू कृषि, जलस्रोत, पर्यटन र औद्योगिक विकास तथा पूर्वाधार निर्माण रहँदै आएकोमा आगामी आर्थिक वर्षको बजेटले सूचना प्रविधिलाई नयाँ रूपान्तरणकारी आर्थिक क्षेत्रको रूपमा समावेश गरेको छ। यो मुलुकको आर्थिक रूपान्तरणका लागि एक महत्त्वपूर्ण सुरुवात हुनेछ। सूचना प्रविधि क्षेत्रबाट अरबौं रुपियाँको निर्यात गर्न सकिने तथ्य विभिन्न अध्ययनले देखाएका छन्। निजी क्षेत्रसँगको छलफल समेतका आधारमा आगामी 10 वर्षमा 30 खर्बको निर्यात र 10 लाखको रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। सूचना प्रविधि दशक अभियानबाट निजी क्षेत्र अत्यन्तै उत्साहित भएको छ। उपयुक्त व्यावसायिक वातावरण सिर्जना गरी निजी क्षेत्र एवं विश्वविद्यालय लगायतका प्राज्ञिक क्षेत्रसँगको सहकार्यमा सूचना प्रविधि सम्बन्धी सेवाको उत्पादन निर्यातको कार्य अघि बढाउने आधार तयार भएको छ। साइबर आक्रमणको पहिचान, रोकथाम र प्रतिकार गर्दै उत्थानशील साइबर स्पेस तयार गर्ने उद्देश्यका साथ नेपालमै पहिलो पटक राष्ट्रिय साइबर सुरक्षा नीति 2080 जारी गरी कार्यान्वयनमा रहेको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरिएको छ। 24 घण्टा 7 दिन साइबर सुरक्षा केन्द्रलाई क्रियाशील बनाउँदै साइबर जोखिमको पूर्वानुमान र जोखिम न्यूनीकरणलाई थप प्रभावकारी बनाउने व्यवस्था मिलाइएको छ। साइबर सुरक्षा सम्बन्धी विधेयक तर्जुमा भइरहेको छ। सूचना प्रविधि क्षेत्रमा विकसित नवीनतम प्रविधिको उपयोग गर्न नेपालमै पहिलो पटक कृत्रिम बौद्धिकता नीति AI पोलिसीको अवधारणा पत्र तयार पारिएको छ। यसबाट AI को प्रयोग, प्रवर्धन र नियमनको लागि इकोसिस्टम निर्माण हुनेछ। तीव्र गतिमा रूपान्तरण हुने प्रविधि क्षेत्रलाई व्यवस्थित गर्ने कानुनलाई समय सापेक्ष बनाउँदै लैजाने विषय मन्त्रालयको प्राथमिकतामा रहेको छ। आगामी आर्थिक वर्षमा 7 प्रदेशमा डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरी सूचना प्रविधिको सुरक्षित प्रयोगको आधार तयार गर्ने कार्यक्रम समावेश गरिएको छ। सूचना प्रविधिको क्षेत्रमा विद्यमान डिजिटल डिभाइडलाई न्यूनीकरण गर्न विपन्न वर्गसम्म पहुँच वृद्धि गरी यस क्षेत्रलाई सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रको रूपमा विकास गर्नुपर्नेछ। यसका लागि नीतिगत, कानुनी, संरचनागत सुधार गर्दै सूचना प्रविधिलाई दैनिक जीवनको आधारको रूपमा विकास गरी सुरक्षित र व्यवस्थित प्रयोग गर्न मन्त्रालय क्रियाशील रहेको छ। हुलाक सेवा अन्तर्गत सञ्चार तथा सूचना प्रविधिमा भएको तीव्र विकाससँगै हुलाक सेवाले गर्ने परम्परागत कामहरूमा कटौती आएको छ। सूचना प्रविधि र यातायातको विकास नभएको अवस्थामा जनतालाई हुलाक सेवाको पहुँच पुर्याउनका लागि स्थापित हुलाक संरचना नेपाल सरकारका आधारभूत तहसम्मका सेवा प्रवाहका बिन्दुहरूको रूपमा रहेका छन्। हुलाकको संरचनालाई सङ्घीय संरचनासँग तादात्म्यता मिलाउन अतिरिक्त हुलाक का संरचना खारेज गरी एक स्थानीय तह एक हुलाक संरचना मार्फत सेवा प्रवाह गर्ने कार्यका लागि नीतिगत निर्णय भइसकेको छ। आगामी आर्थिक वर्षदेखि एक स्थानीय तह एक हुलाकको अवधारणा कार्यान्वयनमा जानेछ। चलचित्र अन्तर्गत समाज रूपान्तरणका लागि सङ्घर्ष गर्ने व्यक्ति तथा घटनासँग सम्बन्धित ऐतिहासिक चलचित्र, वृत्तचित्र तथा स्वदेशी चलचित्र निर्माणलाई प्रोत्साहन र प्रवर्धन गर्न बजेटको व्यवस्था मिलाइएको छ। स्टोरी ब्याङ्क सम्बन्धी कार्यविधि 2081 को व्यवस्था बमोजिम मौलिक चलचित्र निर्माणमा प्रोत्साहन गरिँदै आएको छ। काभ्रेको बनेपामा अत्याधुनिक प्रविधियुक्त छायाङ्कन स्टुडियो निर्माणको कार्य प्रारम्भ भएको छ। नेपालका अन्य सम्भावित छायाङ्कन स्थलको रोस्टर तयार गरिएको छ। यस क्षेत्रमा लगानी गर्न इच्छुक स्वदेशी तथा वैदेशिक लगानीकर्तालाई लगानीका लागि सहजीकरण गरिएको छ। चलचित्र क्षेत्रमा सूचना प्रविधिको प्रयोग गरी मौलिक, गुणस्तरीय र प्रतिस्पर्धी चलचित्र निर्माणको लागि चलचित्र विकास बोर्डमा पोस्ट प्रोडक्सन ल्याब स्थापनाको कार्य प्रारम्भ भएको छ। बक्स अफिस प्रणालीलाई स्तरोन्नति गर्दै लगिएको छ। सुरक्षण मुद्रण सम्बन्धी विधेयक दुवै सदनबाट स्वीकृति भई सम्मान्य राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भइसकेको छ, जसबाट संवेदनशील छपाईका लागि संरचनागत र कानुनी आधार तयार भएको छ र यस सम्बन्धी काम छिटै नै अगाडि बढ्नेछ। सम्मान्य अध्यक्ष महोदय, सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा भएको तीव्र विकासले आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा पारेको प्रभाव, विश्वमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै समृद्धिको लक्ष्य प्राप्ति गर्नुपर्नेछ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरूमा गुणस्तरको सुनिश्चिततासहित समयमै सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। विगतमा जस्तै कार्यक्रम कार्यान्वयनको क्रममा समेत मान्य सदस्यज्यूहरूले साथ सहयोग गर्नुभएको छ र यहाँबाट जसरी राष्ट्रिय सभामा मान्यज्यूहरूले सकारात्मक सल्लाह र सुझावहरू दिनुभएको छ, त्यो सकारात्मक सल्लाह र सुझावलाई सकारात्मक ढङ्गले ग्रहण गर्न चाहन्छु र मैले मन्त्रालय र मन्त्रालय अन्तर्गतका क्षेत्रहरूबाट गर्न खोजेका कामहरू र यसमा गरिएको बजेटका व्यवस्थाका सम्बन्धमा यिनै कुराहरू राखेँ। धन्यवाद अध्यक्षज्यू।
मान्य सदस्यहरू, मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। मैले सुरुमै पनि एउटा सूचना भनौँ अथवा सुनाएको थिएँ, म फेरि त्यसलाई एकपटक स्मरण गराउँछु। सम्बन्धित मान्य मन्त्रीको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्नु परेमा विनियोजित विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनु हुने विवरण जानकारी गराउँछु। जुन जुन विषयमा जसले चाहिँ पहिला भाग लिएको तिनै मान्यहरूले स्पष्टीकरण माग गर्ने भने मैले बिहानै पनि सुनाएको थिएँ, तर अब त्यसलाई अलिक गम्भीरता साथ लिइदिनु हुनेछ र स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयक 2081 माथिको विनियोजन शीर्षकमा मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दिनुभएको जवाफको सम्बन्धमा स्पष्टीकरण माग गर्न कुनै पनि मान्य सदस्यबाट नाम प्राप्त नभएको विवरण जानकारी गराउँछौँ। मान्य सदस्यहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यही समाप्त हुन्छ।